बोलिन्छ होला बाटो विश्वनाथ बसेको तपाई मान्नुस मोटामोटी दुई तीन घन्टा भइहाल्यो आइया गुड मर्निङ एभ्री वान तपाईँहरू सबैजनालाई च्यानलमा म फेरि पनि स्वागत गर्दैछु म बिहानै घरबाट हिँडेको थिएँ मैले बिहान घरबाट भिडियो बनाइ नै हिँड्दाखेरि हो अहिले चाहिँ म आइपुगिसकेको छु विश्वनाथ गोदानमा यहाँनिर खोला कस्तो धमिलो छ मान्छे चाहिँ ज्यानमै भेला भएर बिचमा चाहिँ बाटै बन्द भइदिएको छ तपाईँलाई थाहा छ कि हामी पानबुमा हुँदै गरेको क्रसरोड राइडर्स मिटअपमा जाँदैथ्यौँ बाटोमा चाहिँ बाटो बन्द भयो बेलुका अलिअलि बिचमा बन्छ हल्ला त हुँदै थियो अब हेर्नु यहाँ यस्तो बन्द भएर एक डेढ घन्टा लाग्छ होला नि हाम्रोलाई तर हात त खानु भएन अब निस्किनु पऱ्यो यहाँबाट होइन बाटो खोल्नु टाइम लाग्छ बिच माइलमा हो म चाहिँ यहाँनिर आर्मी क्यान्टिन बोर्दाङको आर्मी क्यान्टिनको त्यहाँनिर डोसा पोइन्टमा आएको छु मेरो डोसा त्यहाँनिर छ जुलपी आयो फेन्टा खाने अब पहिला खाजा खाउँ म घरबाट खाना नखाइकन हिँडेको थिएँ होइन अब पहिला खाना खान्छु अनि त्यहाँ अब जान्छु पानी परेर चाहिँ बिहानदेखि पानी रहेको छैन है मेरो यहाँ मसाला डोसा आइपुग्यो पहिला खान्छु त्यहाँबाट भिडियो बनाउँछु अबको दुई तिन घन्टामा त बुझौँ होला दामी तातो छ अब चाहिँ अलिक आश लाग्दो हुँदैछ जेसिबी देखिन थालेँ यहाँनिर यहाँ पर हो अब खोलिन्छ होला बाटो बिचमा बसेको तपाईँ मान्नुहोस् मोटामोटी दुई तिन घन्टा भइहाल्यो खाना खाएँ मैले यतै आएर खानाहरू खाएँ सबैजना अरू मतलब राइडर्स ग्रुपहरूबाट पनि आइपुग्नु भएको छ यहाँनिर अब सबैजना यहाँबाट जाने भने खै अब कतिखेर चाहिँ बाटो चाहिँ कतिखेर खोल्ने त माथिबाट ढुङ्गा पनि झर्दैछ अरे भेरी हेभी रिस छ तर पनि लेट्स होप फर द बेस्ट अब मतलब पार गर्न सक्छु होला भन्ने आशा गरेको छु मैले पनि होइन लेट्स गो पार भयो अब त उता आज गएपछि कि यस्तो केही अप्ठ्यारो छैन होला होइन म अलिक पर पुगेर तेल हाल्छु अब चाहिँ मेरो मैले मेरो सबै लुगाहरू मोचाहरू सब निचोरेर सुकाएर फेरि लगायो दिपकहरू अब आउँदैछ पानी एकछिन रहेको थियो फेरि पर्दैछ अब पर्खिरहेको छु म चाहिँ यहाँ मामरिङ फाटकमा आइपुग्छु लुगाहरू अनि त्यहाँ सँगै जाने भनेर भयो नि मेरो निकै बेरमा पर्खेको अब चाहिँ खास राइड सुरु भएको अगाडि दिवस हिँड्दा म र दिपक बिचमा पछाडि चलो आगे चलो पुरानो पुलबाट गाडी नपुराएको निकै भएको थियो अगाडि पेरिला र दिवस छन् पछाडि दिपकहरू अनि त्यहाँबाट हाम्रो लास्टमा चाहिँ आशिष भाइ फेरि पानी पर्दैछ हो धन्न मलाई चाहिँ पछाडि आशिष भाइ छ र आशिष चाहिँ अब मतलब छोडेको छैन अरूले भनौँ न त म त छोडिहाल्दो रहेछ यहाँ त अगाडिको राइडर चाहिँ अलिक छिटै खालको छ हाम्रो विचार दिपक
हामी कालिम्पोङ पुग्यौँ ल, अलि पानी चाहिँ पऱ्यो, दुःख चाहिँ पायो कि तर केही छैन, रमाइलो भइरहेछ। कालिम्पोङ आइपुग्यौँ ल हामी, अब यहाँनिर मलाई त कालिम्पोङको त्यो मार्केटमा पनि कुदाउनु कम्ती साह्रो परेन नि, कालिम्पोङ बजार कुदाउनु कम्ती साह्रो परेन नि। कस्तो रहेछ जाम लाग्यो अन्त, आमामा निस्किन हुँदैन तिम्रो त होइन होइन, निकै कम्ती होइन, मजाले पुल भएको छ हो। अब लगभग पुग्ला पुग्ला जस्तो हुँदैछ अब चाहिँ। एकपल्ट लोकेसन पनि हेरिहाल्छ, लोकेसनै करेक्ट हुन्छ खास चाहिँ। काली झोडा उहीँ उन्दिँदो रहेछ ऊ, आइपुग्दै नि त अझै, अन्त सिलगढी यता पऱ्यो काली झोडा र एउटा यहाँ त हाल्नु पर्थ्यो नि एउटा। ए यहाँ छ यी क्रस रोड लेखिरहेको छ एरो, यता हेर्नु छैन क्रस रोड उता ऊ भेट्यो भेट्यो। फाइनली यत्रो बेर राइड गरेर चाहिँ यहाँनिर इभेन्टको लोकेसनमा आइपुग्यो, लोकेसन बवाल छ, यता दामी छ, यता गाडी पुऱ्याउन सक्छु होला। सुन न, म त लर्नर होइन भाइ, हेर्दा पर्थ्यो कि डेढ दुई घन्टा त पर्खिनु पऱ्यो तलै हो। यहाँ त रमाइलो रहेछ अब, यहाँ त सुरु काटेको बुट उठ चुकाउनु पर्छ। म रम्फूमा बसेँ नि दुई घन्टा बसेँ, हालि अरूहरू खाइ। यो चाहिँ के हो, भाइहरूलाई पर्खे नि त, आइहाल्छु टेन्टमा गएर लुगा फेरेर आउँछु। यस्तो हरेस भयो कि भिजेर चाहिँ है, तर केही छैन, अब टेन्टमा जाने, अलिकति फ्रेस हुने, फोन चार्जमा हाल्ने, घरमा फोन सोन गर्ने, एन्ड देन विल बी ब्याक। ओके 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 ओके, हुन्छ हुन्छ। उयो तल एक्लै चाहिँ कस्तो भयो यस्तो, अन्त दुईजना बस्नुपर्छ होइन एउटामा, भिजेर चाहिँ यस्तो डरलाग्दो मुसा भयो होइन, अब केस त ड्याङ डुङ बिग्रियो पनि यस्तै छ। अब चाहिँ उयो गर्छु म, के भन्छ, आगो ताप्छु म पहिला। एन्ड दिस रुफ
यो चाहिँ मोर देन 20,000 यसको प्रोडक्टहरू छ, इन्क्लुडिङ ओइल भयो, लुब्रिकेन्ट्स भयो, प्रोटेक्टिभ गियर्स. ओके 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 ल मैले त मेरो यहाँ आइडेन्टी कार्ड पनि पाइसकेँ होइन. भिजेर चाहिँ अब यस्तो पिजो भयो के छ रमाइलो भयो. आई कार्ड लाउने केक कटिङ सटिङ के जाती हुन्छ. अब अलिकति इभेन्टको बारेमा भन्नुपर्दा चाहिँ दिस क्रस रोड इभेन्ट इज अर्गनाइज बाई आवर भेरी ओन मोटरसाइकल क्लब जुन चाहिँ नोमेडिक सोलले गर्दा हो, पावर्ड बाई वुर्थ. अघि भनि पनि हाल्नुभयो तपाईँहरू सुन्नुभयो होइन. अब बेलुकासम्म हेरौँ कस्तो हुन्छ, के के हुन्छ, रमाइलो हुन्छ है. पहिला चाहिँ अलिकति आफूलाई तताइहाल्ने यहाँ भिजेर चाहिँ यस्तो भयो आमा रेनकोटै नथाम्दै गर्दा. ओके जो होस् है उहाँको बर्थडे रहेछ, उहाँलाई ह्याप्पी बर्थडे. हाम्रो एजी ब्लगको टिमबाट पनि उहाँलाई ह्याप्पी बर्थडे. मजा गर्ने सानो इभेन्टलाई पनि हामी सानो तर सानो प्रकारले हामी मजा गर्ने है. साथसाथै हाम्रो प्रेरणा बहिनीलाई ह्याप्पी बर्थडे बहिनी तपाईँलाई हामी सबै राइडरको तर्फबाट तपाईँलाई आन्तरिक हृदयबाट है ह्याप्पी बर्थडे भन्न चाहन्छु. र हामी मजा गरौँ है, खुसाली मनाउँ र यति भन्दै मेरो सानो कुरालाई नै राख्न चाहन्छु. धन्यवाद. मलाई यहाँनिर उभिनु चाहिँ कस्तो हो भने नि लाइक एउटा नेपालीमा उखान छ है, कागको बखानमा चाहिँ बकुला भन्छ नि. आइएम टोटली बिगिनर राइडर. मैले बाइक छोएको, बाइकको चाबी छोएको चाहिँ 2 महिना मात्रै हुँदैछ साथी. अनेस्टली भनेको कर्म सरहरूलाई याद छ है, दे अल नो मी. अन्त म चाहिँ खास गरी गान्तोकको ट्राफिकको जामबाट चाहिँ हरेस खाएर चाहिँ मतलब अब यो गाडीले हुँदैन भनेर चाहिँ बाइक बदलिएको. 2 महिना मात्रै हुँदैछ साँच्चै भनेको बाइकलाई. आज यहाँ आउनु चाहिँ यति अप्ठ्यारो हुन्छ भनेर थाहा थियो भने म बिहान घरबाट हिँड्ने थिइनँ. तर म आइपुगेँ नलडी त्यो गरेर भने कस्तो अन्त एक्चुली मलाई म खास गरी विश्वजित धर्नालाई म थ्याङ्क यू पनि भन्छु कि उहाँहरूले मलाई एक्चुली भनेको पनि थियो कि तपाईँ चाहिँ नोमेडिक सोलाई रिप्रेजेन्ट गरेर सानो स्पिच दिनु भनेर हो. म चाहिँ यत्रो लामो स्पिच लेखिरहेको थिएँ कि बाटो पानीले कुटेर पुगे पुगे होइन. म साथी खतरा लेखिरहेको थिएँ, मैले फोन पनि तर चार्ज हालिरहेको थिएँ. तर त्यो त्यो भने जस्तो हुँदैन एक्चुली, सबै कुरा भने जस्तो हुँदैन. तर यहाँनिर उभिनु चाहिँ मेरो लागि चाहिँ एउटा काइन्ड अफ एचिभमेन्ट हो, किनभने एट द एज अफ 34 अब बुढो हुन्छ नि त मान्छे होइन. म चाहिँ एउटा यस्तो खालको केटा हो कि जसले चाहिँ गर्लफ्रेन्डलाई बाइकमा नकुदाइकन बिहा गरेर मेरो नानी 6 महिनाको छ, मेरो आज मेरो छोरा छ नाइटिक होस्टको नाम होइन, 6 महिनाको छोरा छ. अन्त म अब मेरो अरू अरू यस्तो इभेन्टहरूमा चाहिँ मतलब मेरो वाइफलाई पनि लिएर आउने ट्राई. अहिलेसम्म मैले पिलर राइड गराएको थिइनँ, कस कुदाउनै छ पछाडि भयो, आफै लड्ने डरहरू चाहिँ कहाँ पछाडि बताउने होइन. आउँदो दिनहरूमा ट्राई गर्नेछु होइन. अन्त राइडर्सहरूबाट चाहिँ म इन्सपायर जहिले पनि हुन्थेँ, किनभने प्यासनेट राइडर डिसिप्लिन राइडरले मात्रै ट्राफिक रुल फलो गरेको हामी देख्न पाउँछौँ. दिस इज फ्याक्ट होइन. सो यहाँ उभिनु त मेरो लागि मैले भनिहालेँ मतलब खतरा एचिभमेन्ट हो. सो यही एचिभमेन्ट सेलिब्रेट गर्छु आज, खतरा मजा गरिन्छ होइन. एन्ड थ्याङ्क यू सो मच फर दिस. थ्याङ्क यू, थ्याङ्क यू सो मच. को प्राउड लेडी जो मेरो बहिनी धना भुसाले यहाँ इभेन्ट सक्सेस गर्यो. यसमा चाहे मेरो म हिँडेरै आउनुपर्ने भने आउँथेँ. रेस्पेक्टेड राइडर्स, सिनियर रेस्पेक्ट सिनियर रेस्पेक्टेड राइडर्स ओपन रोड अनएक्सपेक्टेड टाइमहरूले राम्रो हुन्छ भनेर जो कि आज हुँदैछ हो. अन्त त्यहाँदेखि आज यस्तो हिजो राति पार्ने पऱ्यो, सबैजना ग्रुपमा भन्नुहुँदैथ्यो कि क्यान्सल गर्नु भनेर. यस्तो रातभरि निर्णय पनि लागेन किनकि फर्स्ट इभेन्ट हो यहाँ भनेर चाहिँ यस्तो खुसी भएर एक्साइटेड भएर चारपल्ट भइसक्यो आएको होइन. अब
पानी झरी होइन यस्तो कति धेरै कुराको बाधा पर्दा पनि एनेजमेन्ट चाहिँ खत्रै हो होइन सर्टिफिकेट धेरै कुरा रहेछ यहाँनिर यो सर्टिफिकेट पनि पाएँ मैले तपाईँलाई बादमा म स्क्रिनमा देखाइहाल्छु तपाईँ देखिहाल्नु र अर्गनाइजरलाई चाहिँ अब यतिको चाहिँ एप्रिसिएट गर्नै पर्छ दे हेभ डन देयर ट्रिमेन्डस खतरनाक छ खतरा सिङ्गिङ कम्पिटिसन हुँदैछ बोले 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 बोले
Thank you.
अब चाहिँ मलाई निन्दा लाग्दैछ दिनभरि बाइक कुदाइरहेको फर्स्ट टाइम त लामो बाटो कुदाएको होला अलिक निन्दा लाग्दैछ अब तुम्बसम्म अब जान्छु म त्यहाँनिर